पनि लिम्पियाधुरा नेपालकै हो भन्ने प्रमाण यति ठुलो भेटियो। भारतभर चरे खैलबैला। सशस्त्र प्रहरी बल र भारतीय पक्षको भयो झडप। सशस्त्र प्रहरी बलले भारतीय पक्षलाई नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान निरन्तर रहिरहनेछ। दर्शकबिन, मैले फलोअप रिपोर्ट सीमा विवादको बारेमा लिएर आइरहेको छु। दर्शकबिन, आजको महत्त्वपूर्ण भिडियो जतिसक्दो शेयर गरी सारा नेपालीसम्म पुर्याउन सहयोग गर्नुहुनेछ भन्ने हामी पूर्ण विश्वास छौँ। दर्शकबिन, सुरु गरौँ आजको मुख्य विषयवस्तु। सरकारले सुगौली सन्धि अनुसार काली नदी पूर्वको लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्र समेटेर नेपालको नयाँ नक्सा, राजनीतिक र प्रशासनिक नक्सा बुधबार लागू गरेपछि भारतीय कब्जामा रहेका ती भूभाग यसअघि प्रचलनमा रहेको नेपालको नक्सामा थिएनन्। यससँगै विश्वको नक्सामा नेपालको मानचित्रको आकार नै केही बदलिएको छ। भूमि व्यवस्था, सरकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले गत सोमबार मन्त्री परिषदको निर्णय अनुसार बुधबार नेपालको नयाँ नक्सा जारी गरेकी हुन्। यो सँगै नेपालको क्षेत्रफल करिब 335 वर्ग किलोमिटर बढी भएको छ। यसअघि नेपालको भूभाग 1,47,181 वर्ग किलोमिटर मानिँदै आएको थियो। नेपालको नयाँ नक्सामा लिम्पियाधुरा माथिबाट बग्ने काली नदी, पूर्वको गान्धी, नाभे, कोटी लगायतका भूभाग स्पष्ट देखिनेछन्। नेपालको औपचारिक क्षेत्रफल कति हुने भन्नेबारे प्राविधिक अध्ययन भइरहेकाले 1-2 दिनमा औपचारिक जानकारी गराइने मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो समय भारतले लिपुलेक, कालापानी, लिम्पियाधुरा क्षेत्र हुँदै मानसरोवर जाने बाटो खरेपछि नेपालको कालापानी क्षेत्र विवादमा आएको हो। पछिल्लो समय भारतले नेपालको कालापानी क्षेत्र मात्र नभई नेपालका विभिन्न भूभागहरू अतिक्रमण गर्दै आएको छ। 10 गजा लगायतका भूभागलाई अतिक्रमण गरेपछि नेपाल भारतसँग अत्यन्त मात्रामा रुष्ट बन्दै गएको हो। नेपाल सरकारले चालिरहेको काम र कारबाहीलाई चारैतिरबाट प्रशंसा समेत गरिएको छ। सन् 1816 मार्च 4 मा तत्कालीन इस्ट इन्डियन कम्पनी र नेपाल सरकार बीच भएको सुगौली सन्धिमा काली नदी र त्यो भन्दा पूर्वको भूभाग नेपालको हुने उल्लेख गरिएको थियो। तर भारतले सन्धिमा काली नदी र त्यो भन्दा पूर्वको भूभाग नेपालको हुने उल्लेख गरेको थियो। तर भारतले लिपुलेक नजिकबाट बग्ने लिपु खोलालाई काली नदीको मुहान दावी गर्दै त्यसभन्दा पश्चिमको भूभाग कब्जा गरेको थियो। लिपुलेकमा 2018 सालमा भारत चीन युद्धको बेलादेखि भारतीय सेनाको क्याम्प खडा गरिएको छ। त्यो क्षेत्रमा भारतले एकतर्फी सडक निर्माण गरी उद्घाटन गरेपछि नेपालले पनि आफ्नो भूमि समेटेर नयाँ नक्सा समेत जारी गरी निष्कर्षमा पुगेको थियो। भारतले पुरानो नेपाली नक्सामै समेटिएको कालापानी क्षेत्र 60 किलोमिटर भूभाग समेत आफ्नो कब्जामा लिएको छ। यो समेत भारतीय सैनिकको क्याम्प छ। भारतले नेपाली उत्तरी सीमामा रहेको 17वटा सुरक्षा पोस्ट 2062 सालमा फिर्ता गर्दा कालापानी भने यथावत राखेको थियो। मन्त्री अर्यालले प्रचलित नक्सा काली नदी पूर्वको गुन्जे, नाभे, कोटी लगायतका केही भूभाग समेटिएको नदेखिएकाले काली नदीको उद्गम स्थल लिम्पियाधुरासम्म देखिने नयाँ नक्सा जारी गरिएको बताइएको छ। गत सोमबार मन्त्री परिषदले नेपालको अध्यावधिक प्रशासनिक नक्सा तयार गरी प्रकाशन गर्ने र प्रचलनमा ल्याउने निर्णय गरेको छ। तर 6 महिना अघि भारतले आफ्नो राजनीतिक नक्सामा नेपाली भूभाग पुनः देखिएपछि सरकारले त्यसको विरोध गर्दै आफ्नो तर्फबाट पनि नक्सा जारी गर्ने तयारी गरिरहेको बताइएको छ। नक्साका लागि जग्गा नाप जाँच नियमावली अनुसार समिति गठन गरिएको थियो। उक्त समितिले गत फागुन 11 गते छुटेका भूभाग समेटी नयाँ नक्सा प्रकाशन गर्न सिफारिस गरेको थियो। संघीय सांसदको विभिन्न समितिले पनि पटक पटक नक्सा जारी गरी निर्देशन दिँदै आएका थिए। यही पृष्ठभूमिमा भारतले नेपाली भूभागमा सडक निर्माण गरी उद्घाटन गरेपछि नयाँ नक्सा तत्कालीन जारी गर्नुपर्ने माग बढेको थियो। सांसद, प्रतिनिधि मण्डल र राजनीतिक दल लगायतका जनस्तरबाट पनि नयाँ नक्सा जारी गर्न सरकारलाई समर्थन जुटेको थियो। सबैको सहयोग हुने अवस्थामा आएपछि सरकारले नयाँ प्रशासनिक गर्ने आर्थिक वर्ष 77-78 को वर्ष नीति र कार्यक्रममा उल्लङ्घन गरी नयाँ नक्सा निकालेको थियो। मंगलबार नीति तथा कार्यक्रम सांसदबाट पारित भएपछि यही आधारमा सरकारले बुधबारबाट प्रकाशित नयाँ नक्सा जारी गरिएको हो। दर्शकबिन, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले मेरो पोखरा टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिहाल्नुहोला।
लिम्पियाधुरा सहित 335 वर्ग किलोमिटर भूभाग अब नेपालको नक्सामा गाभिने भएको छ। अब सबै सरकारी दस्तावेज एवं पाठ्यपुस्तकमा नयाँ संस्करण बमोजिमका नयाँ नक्सा प्रयोग हुनेछन्। राष्ट्रको सार्वभौमिकता र अखण्डता अक्षुण्ण राख्ने देशको सीमाको स्पष्ट अभिलेख महत्त्वपूर्ण हुने र यसका लागि देशको सम्पूर्ण भूभाग स्पष्ट देखिने नयाँ नक्सा प्रकाशन गरी प्रचलनमा ल्याउन अत्यन्त आवश्यक रहेको मन्त्री अर्यालले बताउनु भएको छ। प्रत्येक सिमानामा रहेका सशस्त्र प्रहरी बल नेपाली सेनालाई खटाउनु पर्नेमा नेपाल सरकारले पनि जोड दिएको छ। भारतीय सेनाले लेपुलेक कालापानी लिम्पियाधुरा क्षेत्रबाट आफ्ना फौज हटाउन नमान्दा नेपाल सरकारले सशस्त्र प्रहरी बललाई मात्र नभई नेपाली सेनालाई पनि खटाउने परिचालन गर्ने सरकारले निर्णय गरेको हो। पछिल्लो समय भारतीय सेनाको अत्यन्त मात्रामा हिंसात्मक हटाउने निर्णय गरेको बताइएको छ। काली नदीको उद्गम स्थल लिम्पियाधुरासम्म नक्सा देखिने गरी नेपालको अध्यावधिक राजनीतिक प्रशासनिक नक्सा तयार गरी उक्त ठाउँमा नेपाली सेनाले परिचालन गर्ने सरकारले निर्णय गरेको हो। पछिल्लो समय सरकारले निर्णय गरे अनुसार सशस्त्र प्रहरी बल र नेपाली सेनाले उक्त ठाउँको जिम्मेवारी पाउने भएका छन्। उक्त ठाउँको जिम्मेवारी पाए लगतै भारतीय सेना भने केही कदम पछि हटाउने नेपाली सेनाले प्रतिबद्धता समेत बताएको छ। सशस्त्र प्रहरी बलले गर्दै आएको काम र कारबाहीलाई मध्यनजर गर्दै सशस्त्र प्रहरी बलका आइजिपी शैलेन्द्र खनाल सहितको टोलीले कालापानी भ्रमण गरेको थियो। कालापानी भ्रमण गरे लगतै भारतीय सेना भने केही कदम पछि हटिसकेका थिए। नेपालको नक्सा सार्वजनिक भएको पनि आउँदो दिनमा यो विषयमा भारतसँग द्विपक्षीय र कूटनीतिक प्रयास मार्फत समस्या समाधान गर्न तयार रहेको सरकारले जनाएको छ। यसलाई मित्र राष्ट्र भारतको सकारात्मक रूप लिने सकिन्छ भन्ने विश्वास लिएका छौँ। मन्त्री अर्यालले भनिन् सरकारको खुसी नेपाली समृद्धि नेपाल राष्ट्रिय आकांक्षा पूरा गर्ने दिशामा राष्ट्रियता सार्वभौमिकता र भौगोलिक अखण्डता रक्षा दृढ संकल्प रहेको बताएका छन्। नेपालको बदलिदो मानचित्रले जनताको मनोबल अझै पनि उच्च बनाएको देखिएको छ। मन्त्री अर्यालका अनुसार सरकारले गरेको खोजका क्रममा लिम्पियाधुरा नेपालकै हो भन्ने पुष्टि हुने विभिन्न आधार भेटिएका छन्। पहिलाको आधारको रूपमा सरकारले 1816 मार्च 4 को सुगौरी सन्धिलाई लिएको छ। यति बेला नेपाल सरकारले प्रतिनिधिहरूको रूपमा जुझारो गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले हस्ताक्षर गरेको अङ्ग्रेज इस्ट इन्डियन कम्पनी सरकारको लेफ्टिनेन्ट कर्नेल पेरिस बोडिसनलाई हस्तान्तरण गरी सन्धिमा पश्चिम काली र पूर्वमा मेचीलाई मुलुकको रूपमा लिने गरिएको बताइएको छ। उक्त सन्धिमा पश्चिमको राप्तीदेखि पूर्व कोशी नदीसम्म तराईको जिल्ला उल्लेख नभएकाले यसमा 9 महिनापछि अर्थात् डिसेम्बर 8 मा सुगौली सन्धिको पूरक भएको बताइएको छ। यसैलाई लिम्पियाधुरा नेपालकै हो भने दोस्रो ठुलो प्रमाणका रूपमा सरकारले लिएको छ। सरकारले कोशी नदीदेखि राप्तीसम्मको समतल भूभाग नेपाललाई फिर्ता गर्न चाहेको भन्दै अङ्ग्रेज सरकारले नेपाल सरकारलाई पठाएको पत्र समेत सुगौली सन्धिमा भएको बताइएको छ। दर्शकबिन तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। यस्तै नयाँ ताजा खोज भिडियो हेर्नका लागि मेरो सब्सक्राइब गरी बेल आइकन दबाई हामीसँग जोडिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।